आजको यो भिडियोमा तपाईले क्यापकटको जस्तो फ्री इफेक्ट र एचडी फोटो भिडियो एडिट गर्न सक्नुहुनेछ गाइस। यो सब तपाईले फ्रीमा पाउन सक्नुहुने हो। तपाईले कुनै डाटा या वाइफाई बिना नै यो इफेक्टहरु लगाउन सक्नुहुन्छ है गाइस। तपाईहरुको लागि एकदमै युजफुल भिडियो ल्याएर आएको छु। सो अन्तिमसम्म हेरिदिनु होला गाइस। हेलो गाइस, वेलकम ब्याक टु माई न्यू भिडियो। सो आज पनि फेरि म तपाईहरुको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो तपाईले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला, नत्र बीचमा स्किप गर्नु भने तपाईहरुलाई केही पनि बुझ्न सक्नुहुन्न। सो आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा के जानकारी दिन गइरहेको छु भने तपाईले आज चाहिँ कुनै पनि आफ्नो भिडियो, सर्ट भिडियो, लङ भिडियो, युट्युब भिडियो, जुनै पनि टिकटक, युट्युब, फेसबुक भनौं न, तपाईहरुले भिडियो बनाउँदाखेरि अफलाइन भिडियो कसरी क्रिएट गर्न सकिन्छ त्यही पनि बेग्लै इफेक्टहरु युज गरेर। सो तपाईहरुलाई आज चाहिँ म यो भिडियो तपाईहरुलाई आजको भिडियो फेक लाग्छ भने यो भिडियो नहेरिदिनु होला, तर तपाईहरुलाई यस पनि एउटा सही तरिकाले भिडियोलाई इफेक्ट लगाएर सही तरिकाले भिडियो एडिट गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला गाइस। तपाईहरुले सर्वप्रथम त यसको लागि अफलाइन इफेक्ट लगाउनको लागि तपाईले जस्तै टिकटक हुँदी देख्न सक्नुहुनेछ, विभिन्न प्रकारको इफेक्टहरु लगाएको देख्न सक्नुहुनेछ। सो तपाईहरुले त्यस्तो खालको इफेक्ट सहित तपाईहरुले युट्युबमा भिडियो बनाउनुहुन्छ भने तपाईलाई 16:9 को रेशियोको भिडियो बनाउन चाहनुहुन्छ भने नि यो एप्स युज गर्नु होला। तपाईहरुले सर्वप्रथम आफ्नो प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोर ओपन गरिसके तपाईहरुले त्यहाँ सर्च गर्नु होला पावर डाइरेक्टर भन्ने पाउन सक्नुहुनेछ। पावर डाइरेक्टर भन्ने सर्च गर्नु होला। तपाईहरुले प्ले स्टोरमा गएर पावर डाइरेक्टर सर्च गरेर डाउनलोड गर्नु भने तपाईको वाटरमार्क आउँछ। सो तपाईले विथआउट वाटरमार्क डाउनलोड गर्न चाहनुहुन्छ तपाईहरुले गुगल या क्रोममा गएर विथआउट पावर डाइरेक्टर मोड एप लेख्दा नि हुन्छ। तपाईले मोड एप पावर डाइरेक्टर भन्ने पनि सर्च गर्न सक्नुहुनेछ। सो तपाईले त्यहाँ गएर विथआउट वाटरमार्क एप्स डाउनलोड गर्नु र तपाईहरु सिम्पली त्यो एप्समा जानु होला गाइस। यहाँ पावर डाइरेक्टरमा जानु होला र तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईले यहाँ यस्तो खालको इन्टरफेस आउनेछ। सो तपाईले यहाँ न्यू प्रोजेक्टमा टच गर्नु होला। तपाईलाई अप्सन दिनेछ इन्स्टाको रिल्स बनाउन चाहनुहुन्छ भने 1.1 मा टच गर्नुहोस्। तपाईले टिकटक या अरु भिडियो बनाउन खोजिरहनु भएको छ भने 9.16 छान्नुहोस् र तपाईले युट्युब भिडियो बनाउन चाहनु भएको छ भने तपाईले 16.9 टच गर्नुहोस्। सो म तपाईलाई आज टिकटक भिडियो बनाएर देखाउने छु। सो तपाईले यहाँ टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ। सो तपाईहरुले भिडियो एडिट गर्न चाहनुहुन्छ भने भिडियोलाई टच गर्नुहोस् र तपाईले यहाँ नि फोटो देख्न सक्नुहुन्छ। म फोटोलाई भिडियो बनाउन चाहन्छु। सो तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ र तपाईहरुले फोटो चुज गर्नुहोस् है गाइस। तपाईले यहाँ प्लस गर्नुहोस्, यहाँ प्लस गर्नुहोस्। सो तपाईले यहाँ राइट दिनुहोस् र तपाईले राइट दिएर तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईले सबैभन्दा पहिला त यहाँको फाइदा के छ भने तपाईले यसलाई विभिन्न प्रकारमा भिडियो एडिट गर्न सक्नुहुनेछ। जस्तै तपाईले यहाँ फ्रीमा युज गर्न पाउनु सक्नुहुनेछ। तपाईले अफलाइन देख्न सक्नुहुनेछ। तपाईले यो भिडियोलाई जस्तो आकारमा नि एडिट गर्न सक्नुहुनेछ हेर्नुहोस्। र तपाईले यो सब वाइफाई या डाटा बिना पाउन सक्नुहुनेछ है गाइस। सो तपाईहरुले यसरी एडिट गर्न सक्नुहुनेछ। तपाईले जस्तै एडिट यसरी गर्नुहोस्। तपाईले यसलाई एकदमै राम्रो तरिकाले एडिट पनि गर्न सक्नुहुन्छ है गाइस। तपाईले यसरी एडिट गर्नुहोस्। तपाईले जस्तै एउटा फोटोलाई एडिट गरिसकेपछि सबैमा त्यही प्रकारको एडिट लाउन सक्नुहुन्छ। कसरी भन्दा तपाईले यहाँ नि देख्न सक्नुहुनेछ यो कपी एप्लाइड अलमा देख्न सक्नुहुनेछ यसरी। र तपाईले यहाँ फ्रीमा इफेक्ट चाहिँ यहाँ देखि लाउन सक्नुहुनेछ है गाइस। तपाईले देख्न सक्नुहुनेछ धेरै सारा इफेक्टहरु छ। सो तपाईले छानी लाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। तपाईले यस्तो खालको इफेक्ट पनि लाउन सक्नुहुनेछ। तपाईले फ्रीमा बिना नेटको अफलाइन इफेक्टहरु टन्नै पाउन सक्नुहुनेछ है गाइस। सो हेर्न सक्नुहुनेछ यो सब अफलाइन हो है गाइस। यो सब अफलाइन इफेक्ट हो। सो तपाईले यसरी फ्रीमा अफलाइन इफेक्ट पाउन सक्नुहुनेछ र तपाईले यसलाई पनि यसरी तपाईले अफलाइन इफेक्ट कुनै पनि टिकटक भिडियोमा गनको साउन्डहरु पाउन सक्नुहुनेछ। सो तपाईले यसरी इफेक्ट लाउन सक्नुहुनेछ है गाइस। तपाईलाई यो भिडियो कस्तो लाग्दैछ भिडियोलाई लाइक गरिदिनु होला।
र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन पनि गर्नुहोला गाइज। तपाईहरुलाई आजको यो भिडियोमा सबैभन्दा फाइदा कुरो त तपाईहरुले फ्रीमा इफेक्ट लाउन सक्नुहुनेछ कुनै डाटा वा वाइफाई बिना। सो तपाईहरुले एकदमै राम्रो तरिकाको एचडी तरिकाको फोटो एडिट पनि पाउन सक्नुहुनेछ, साथै भिडियो एडिट र भिडियो इफेक्ट पनि पाउनुहुन्छ गाइज। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन पनि गर्नुहोला गाइज। भन्दै बाइ बाइ, नेक्स्ट भिडियोमा भेटौँला।